वरिष्ठ नाटककार एवं निर्देशक चुनीलाल घिमिरेको बाह्रौँ कृति म उभिएको धरतीको लोकार्पण भयो सहरको डेभलपमेन्ट एरिया जीवनथिङ मार्गस्थित नेपाली साहित्य परिषदको सभागारमा सिक्किम कलाकार सङ्घद्वारा लोकार्पण कार्यक्रम आयोजित भयो सो अवसरमा पद्मश्री सानु लामा योग गुरु टी लाचुङपा पूर्व मन्त्री आरसी पौडियाल अनि वास्तुकार एवं सङ्गीतकार तथा बहुप्रतिभाका धनी किरण रसाइलीलाई अभिनन्दन गरियो यसरी नै बाइल साहित्य अकादमीद्वारा पुरस्कृत व्यक्तिहरू कुबेरचन्द्र दाहाल शङ्करदेव ढकाल डाक्टर शान्ति छेत्री डुप छिरिङ लेप्चा रुद्र पौड्याल एसआर खजुम भीम ठटाल अनि सिपी गिरीलाई पनि अभिनन्दन गरियो समारोहका सभाध्यक्ष सिपी शर्माले आफ्नो अध्यक्षीय सम्बोधनमा साहित्य अनुरागीहरूको यस महासङ्गममा आफू शब्दहीन रहेको बताए उनले वर्तमान सरकार साहित्य जगतको सहायतामा सदैव तत्पर रहने बताए साहित्य सिर्जनामा सङ्घर्षरत तथा स्थापित साहित्य अनुरागीहरूलाई उनले अभिवादन गरे मुख्य अतिथिको रूपमा मन्त्री उप्रेतीले कला एवं लेखन क्षेत्रका प्रतिभाहरूलाई सदैव सहयोग तथा सहायता पुर्याउने सरकार समक्ष आफ्नो भूमिका सेतुको रूपमा हुने बताए उनले पुस्तक प्रकाशनसँगै अनलाइन एवं इन्टरनेटको भरपूर प्रयोग हुने आवश्यकतामाथि जोड दिए कला तथा साहित्य जगतमा व्याप्त समस्याहरूको पनि सरकार समक्ष राख्ने प्रतिबद्धता व्यक्त गरे पुस्तकका लेखक चुनीलाल घिमिरेले सिक्किममा विभिन्न विधाका व्यक्तित्वहरूलाई पुस्तकको माध्यमबाट दस्तावेजीकरण गर्ने बताए उनले सोधार्थीहरूका लागि यस पुस्तक सन्दर्भ अथवा रेफरेन्स बुकको रूपमा उपलब्ध हुने बताए